गेम स्टार्ट हुन लागिसकेको छ वाइल्ड क्राउड आवाज सुन्न सक्नु होला कस्तो छ भनेर ए यो पुरै ब्लगर नै डाउन गरिदिनु लागिसकेको छ भाइ भएको छ अब फेरि युएले ओभर हालिसकेर छक्कै छक्का हान्छ त्यो 10 नम्बर खेलाडीले 4 ओभरमा 41 रन भइसक्यो हेरौँ के हुन्छ कसले गर्ला यो बल मेरो खाजा लिइसक्यो अब खाना खा छैन खाजा एकदम यो यो खाएर अब गेमहरू मर्यो त्यो 2-3 घन्टा लङ्गडो भयो क्या क्रिकेट म्याच हेर्न आएको लट्ठी च्याज हेर्नु पऱ्यो आमा के गर्ने सन्दीप लामा जाने बल गरेको क्राउड हेर्नु त क्राउड गाई कस्तो मिठो आउट लिएर आउट भयो त्यो आउट भएन हौ त्यो द युए दस नम्बर प्लेयर हाल्छ
Finally, game of pain in the lag of Panda, Pandra over Bangicha, 32 over man, 150 run Bagaja, and you got to get away. Charu Gadena. Oh, did you? Oh, I tried to hit the hidden again. Well, I just never let you check and ask to get out some of the. Is it? No, I got a hand. Boss Chaka, yes! We say a Tashiran!
لا
Thank you.
जितको खुसियाली जितको You Nepalese, you Chinese.